जय मसेवा तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी एयरपोर्टमा छौँ। यहाँ हाम्रो सुजिता धानुङ र उसको आमा बुवा यो नानीलाई अहिले उपचार गरेर उता सुदूरपश्चिम जाँदै हुनुहुन्छ र उहाँ यो नानीको धेरै पहिले 40% घाउ डढेको थियो अनि त्यसपछि काठमाडौँ ल्याएर पनि उहाँहरू फेरि फिर्ता जानुभएको थियो आर्थिक अभावको कारण र आज यो नानीको यो बसमा लैजान नमिल्ने भएको कारण यो प्लेनबाट धनगढी जाँदैछन् र यो नानीको अब ड्रेसिङ गर्न अझै पनि कम्तीमा पनि 5-6 चोटि बाँकी पर्छ र त्यो गर्नको लागि अझै पनि उहाँहरूलाई बजेट अभाव हुँदाहुँदै पनि उता गाउँ जानु परेको बाध्यता छ। किनभने उहाँहरूलाई अलिकति आर्थिक अवस्था कमजोर भएको कारण हस्पिटलमा पनि बस्न सक्नु भएन र यो नानीको लागि सहायता गर्नुहुने हाम्रो जयमसिटीले हेरेर सहायता गर्नेहरूलाई हामी फेरि पनि धन्यवाद दिँदछौँ। विशेष गरी हामी धन्यवाद दिन्छौँ एकजना कल्पना राणा युके अनि त्यसै गरी मरियम दिदी धरान अनि शानबहादुर सुब्बा युएसए लगायत जतिजनाले यो जयमसिटीले हेरेर सहायता गर्नुहुने हाम्रो मिडिया कर्मी श्याम गुलुङ उहाँको सत्यबाट अनलाइन अनि हाम्रो एकजना साथी प्रोफेटी मसिया अनि राजेश पन्त अनि हाम्रो जयमसी टिभीको तर्फबाट यो नानीलाई हामीले भेटी उठाएर उपचार गर्न के सहज भयो र अझै पनि 5-6 ड्रेसिङ गर्नुपर्छ र एउटा ड्रेसिङको लागि कम्तीमा पनि 10-12 हजार लागिराखेको छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, जतिजनाले अस्तिको भिडियो हेरेर तपाईँहरूलाई अझै पनि दिने मन लागेको छ भने दिनुहोला र तपाईँले दिनुभएको रकम सिधै यो बदमबहादुर धानुको खातामा पनि हाल्न सक्नुहुन्छ। यदि तपाईँलाई गाह्रो भयो भने मलाई पठाइदिनु भयो भने म उहाँहरूलाई आमी गरेर उनीहरूको घरमा पठाइदिनेछु र अवश्य पनि सहायता गर्नुहुने सबैलाई हामी धन्यवाद दिन्छौँ। अब म यो नानीलाई सोध्छु, सुजिता तिमी अहिले निको भयो? कति निको भयो बोल त, कति निको भयो? कति निको भयो तिमी? धेरै निको भयो? दुख्छ कि दुख्दैन अहिले? अलिअलि दुख्छ, दुख्दैन रे यसलाई? ल अब पदम भाइ, अब यो तपाईँहरूलाई सहायता गर्ने हाम्रो यो जेएमसी टिभी मार्फत के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद, जेएमसी भन्न चाहन्छु। उहाँहरूले उहाँहरूको साथ सहयोगले मेरो नानीलाई उपचार भयो पश्चात अब म उतै घरतिर लग्दैछु। अनि यो पुरै निको नपारे किन लजाँदै हुनुहुन्छ बारे बताइदिनु? पुरै निको पार्नलाई यहाँ बस्नलाई अलि अप्ठ्यारो भयो, सबै पैसाको अभावले अलि अप्ठ्यारो भएको कारणले अब उतै नजिक घरमा बसेर अनि घरबाट नजिक पर्छ उतै ड्रेसिङ गराउँछु भनेर लैजाँदै हुनुहुन्छ। अब कतिवटा ड्रेसिङ गर्नुपर्छ यो नानीलाई? कम्तीमा चाहिँ 5-7 ड्रेसिङ गर्नुपर्छ। 5-6 ड्रेसिङ गर्नुपर्छ। एउटा ड्रेसिङ गर्दा कति लाग्छ? ड्रेसिङ गर्दा 10,000-12,000 कम्तीमा 10,000 अनि 12,000 लाग्छ। अनि अब उता गएर यो घाउ केही बल्झिने यस्तो केही डक्टरले भन्ने? डाक्टर साहबले भन्नुभएको छ यो घाउलाई अलि उ गर्नु होला, इन्फेक्सन हुनसक्छ होइन, धुलो धुवा खेल्छ नि त बच्चा होइन, बचाउनु होला, ड्रेसिङ राम्रोसँग गराउनु होला, भोलि फेरि अप्ठ्यारो हुन्छ भनेर भन्नुभएको छ, पछि फेरि ल्याउनु यहीँ लिएर आउनु होला। अझ बिग्रियो भने? बिग्रियो भने कि अझ नबिग्रियो पनि एकचोटि ल्याउनु भनेको छ, एकचोटि लिएर आउनु होला भनेको। भनेपछि ल अब हाम्रो सुजिताको मम्मी के भन्न चाहनुहुन्छ हाम्रो जयमसी टिभीका दर्शकहरू जसले तपाईँको यो नानीको लागि सहायता गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि हाम्रो सबै यसोमाथि विश्वास गरे भएर आज सबै दाजुभाइ स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मेरो आज हजुरहरूले सहयोग गर्नाले र यसोको यसोमाथि विश्वास गर्नाले आज मेरो नानी बच्यो भनिरहेको छु र अझै पनि सहयोग गर्नुहुनेछ भने चाहिँ अझै मेरो नानीको पुरै उपचार हुन्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ। अब सबैको साथ सपोर्टले मेरो नानी बच्यो, मैले विश्वास
खाइसकेको थिएँ मेरो नानी अब पढ्दैन म आर्थिक अभावले गर्दा मेरो नानी अब म पाउँदैन गुमाइसके भनेको थिएँ तर मेरो नानी आज सबै ईश्वरको हजुर ईश्वरको विश्वासी भनौँ अब सबैको साथ सपोर्टले गर्दा आज मेरो नानी म बचाएर घर लैजाँदैछु सबैको हुन्छ अनि अब यो नानीलाई तपाईँहरूलाई डक्टरले फेरि ल्याउनु भनेको छ काठमाडौँ हजुर अब घाउ बेला बेलामा फोटो खिचेर पठाइदिनु होला म हेर्छु अनि क्लियर सन्चो भइसकेपछि देखाउन राम्रो होला भनेर अब चाहिँ आर्थिक हुन्छ भने चाहिँ ल्याउँछौँ देखाउँछौँ एकचोटि डक्टरलाई होइन भने अब त्यही फोटोबाटै देखाउनु पर्ला अनि अनि यताको डक्टरहरूले तपाईँहरूलाई केही डिस्काउन्ट गरेनन् दस प्रतिशत मात्र गर्यो अलिअलि गर्यो आदरणीय दर्शक महानुभावहरू यो सुजित नानी अस्ति मङ्सिरको हजुर मङ्सिरको 30 गते आगोमा परेर जलेको थियो उसको 40% अहिले धेरै निको भएको छ अझै पनि उसको ड्रेसिङ गर्नुपर्छ र यसको लागि तपाईँले केही सहायता गर्न चाहनुहुन्छ भने गर्नुहोला र यो नानीलाई आज यो गाडीमा उहाँहरू जान नसक्ने अवस्था भएको कारण प्लेनबाट जाँदै हुनुहुन्छ र यो नानीको लागि जतिजनाले सहायता गर्नुभयो म फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सहायता गर्न सक्नुहुनेछ यो नानीको बुवा पतबहादुर धानो अर्थात् मेरो नाममा पठाइदिनु भयो भने तपाईँले दिनुभएको रकम हामी जस्ताको त्यस्तै उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ र धेरै धन्यवाद तपाईँहरूको साथ सहयोगको लागि ल तपाईँहरूलाई पनि धेरै धन्यवाद यो नानीलाई अब राम्ररी उपचार गर्नुहोस् व्यवस्था गर्नुहोस् हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ धेरै धन्यवाद जय श्री